यहाँहरु सबैलाई पोसिबल टेक्स च्यानलमा स्वागत छ। यो भिडियोसँग सम्बन्धित रहेर म आज तपाईहरुलाई नागरिक एपबाट चाहिँ कसरी पुलिस रिपोर्ट बनाउन सकिन्छ भनेर देखाउन गएको छु। अब पहिलाको जसरी हामीले लाइन बसेर पुलिस रिपोर्टको लागि तपाईले फर्म भरेर बुझाउनु पर्दैन, अब चाहिँ हामी घरमै बसेर तपाईको आफ्नै मोबाइलबाट हामी पुलिस रिपोर्ट तयार गर्न सक्छौँ। त्यसको लागि सर्वप्रथम तपाईसँग नागरिक एप हुनु पर्यो र यो नागरिक एप चाहिँ तपाईले प्ले स्टोरमा पाउनुहुन्छ, यसलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसके पछाडि तपाईको नागरिकता नम्बर इन्टर गर्नुपर्ने हुन्छ, त्यसै गरेर तपाईको चाहिँ आफ्नो नाममा रजिस्टर भएको मोबाइल नम्बर, तपाईले दुईटा कुरा रजिस्टर गरिसकेपछि तपाईको चाहिँ यसरी नागरिक एपलाई अब तपाईले ओपन गर्न सक्नुहुन्छ। र नागरिक एपलाई ओपन गरिसकेपछि यस्तो खालको तपाईको पेज खुल्छ। अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईले सुरुको यो ड्यासबोर्डमै तपाईले सुरुमै फर्स्टमै तपाईको पेजमा चाहिँ एउटा प्यान देखाइरहेको छ, पुलिस क्लियरेन्स रिपोर्ट भनेर देखाइरहेको छ सेकेन्ड नम्बरमै। अरु धेरै सुविधाहरू पनि रहेका छन्। अहिले हामी पुलिस रिपोर्ट चाहिँ कसरी बनाउने भनेर हेर्न गएको छौँ। त्यसको लागि सबैभन्दा सर्वप्रथम तपाईले के गर्नु पर्यो भने यो पुलिस रिपोर्ट देखाएको अप्सन छ, यो पुलिस रिपोर्ट भनेर सेकेन्ड नम्बरमा देखाइरहेको छ। यहाँ तपाईले नेपाली चुज गर्नुभएको छ भने त्यहाँनिर प्रहरी चारित्रिक प्रमाणपत्र भनेर लेखेको हुन्छ, त्यसै गरी यहाँनिर मैले चाहिँ अब पुलिस क्लियरेन्स रिपोर्टमा मैले क्लिक गरेँ। यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँ भनेको छ इमेल एड्रेस इज रिक्वायर्ड फर पुलिस क्लियरेन्स रिपोर्ट, द फाइनल रिपोर्ट विल अल्सो बी सेन्ड टु यर इमेल एड्रेस भनेको छ, लिङ्क युर इमेल एड्रेस टु कन्टिन्यू भनेको छ। र यहाँनिर चाहिँ के कुरा भनेको छ भने सर्वप्रथम तपाईँले इमेल एड्रेस लिङ्क गराउनु पर्ने हुन्छ र त्यसपछि तपाईँको जुन पुलिस रिपोर्ट चाहिँ आएको हुन्छ त्यो पनि तपाईँको इमेल एड्रेसमै आउँछ। त्यस कारणले गर्दा तपाईँले यहाँनिर लिङ्क गराएको इमेल एड्रेस चाहिँ के हुनु पर्यो त भन्दा तपाईँको साथमा भएको हुनु पर्यो, एक नम्बर कुरा त। त्यसपछि त्यही इमेल एड्रेसमा चाहिँ भोलि तपाईँको पुलिस रिपोर्ट पनि त्यही इमेल एड्रेसमा आउँछ। अब तपाईँले के गर्नु पर्यो, यहाँनिर लिङ्क नाउ भन्ने अप्सन छ, यहाँनिर देखिरहनु भएको छ, हो यो लिङ्क नाउ भन्ने अप्सनमा क्लिक गर्नुहोला। जस्तो मैले मेरो इमेल एड्रेस मैले इन्टर गर्छु हो, यसरी तपाईँहरूले पनि आफ्नो इमेल एड्रेसलाई इन्टर गर्नुहोला। इमेल एड्रेस बनाउनु भएको छैन भने गुगलमा गएर हाउ क्रिएट इमेल एड्रेस भनेर एउटा इमेल एड्रेस बनाउनु होला। अनि अब त्यसपछि यहाँ भनेको छ अ सिक्स डिजिट टोकन विल बी सेन्ड टु इमेल, भनेको तपाईँको चाहिँ छवटा डिजिट भएको नम्बर चाहिँ तपाईँको यो इमेल एड्रेसमा पठाएको हुन्छ। सो तपाईँले अब के गर्नुपऱ्यो, त्यो इमेल एड्रेसमा आएको कोड चाहिँ तपाईँले यहाँनिर इन्टर गर्नुपर्ने हुन्छ है त। एउटा टोकन भेरिफिकेसन भनेर तपाईँको जिमेलमा आएको हुन्छ, त्यहाँनिर क्लिक गर्नुहोला र त्यस पछाडि तपाईँको यहाँ नागरिक एप देखाएको हुन्छ अनि इमेल भेरिफिकेसन कोड भनेर तपाईँले त्यहाँ एउटा आएको हुन्छ, जस्तै सिक्स डिजिटको आएको हुन्छ है इमेल भेरिफिकेसन कोड भनेर। त्यहाँनिर मेरोमा जस्तै आएको छ 2420280, मिस्टेक नगरिकन तपाईँले यसलाई इन्टर गर्नुहोला। त्यसपछि यहाँ प्रोसेसमा जानुहोस्, यहाँ गइसकेपछि इमेल ह्याज बिन सक्सेसफुल्ली के भएको छ, अब तपाईँको लिङ्क्ड भइसकेको छ। अब तपाईँले के गर्नुपऱ्यो त भन्दा फेरि अब पुलिस क्लियरेन्स रिपोर्टमा फेरि पनि क्लिक गर्नु पऱ्यो है। यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँको डिटेल इन्फर्मेसन यहाँनिर भर्नु पऱ्यो। अब यहाँ तल देखाइरहेको छ रिक्वेस्ट रिपोर्ट भन्ने, तल हेर्न सक्नुहुन्छ रिक्वेस्ट रिपोर्ट भन्ने यसरी देखाइरहेको छ। अब यो तपाईँले रिक्वेस्ट रिपोर्टमा क्लिक गर्नुहोस्। तपाईँले रिक्वेस्ट रिपोर्टमा क्लिक गरिसकेपछि अब यस्तो खालको एउटा पेज खोल्छ, जहाँनिर तपाईँले आफ्नो इन्फर्मेसन्सहरू इन्टर गर्नुपर्ने हुन्छ, तपाईँको फर्स्ट नेम, लास्ट नेम, त्यसै गरी तपाईँको डेट अफ बर्थ, तपाईँको जेन्डर, कतिपय इन्फर्मेसन्सहरू चाहिँ तपाईँको नागरिक एपमा भएको इन्फर्मेसन्सको आधारमा यसले अगाडि एटोमेटिकल्ली तपाईँलाई जेनेरेट गरिदिन्छ, एटोमेटिकल्ली डिस्प्ले गरिदिन्छ भने कतिपय इन्फर्मेसन्सहरू तपाईँले इन्टर गर्नुपर्ने हुन्छ, आफैले तपाईँले चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको यहाँनिर फर्स्ट नेम भनेको छ, त्यसै गरी लास्ट नेम भनेको छ, फर्स्ट नेम लास्ट नेम भइहाल्यो। त्यसपछि मिडल नेम छ भने मिडल नेम राख्नु पऱ्यो, जेन्डर तपाईँको के हो चुज गर्नु पऱ्यो, मेल फिमेल अदर्स होइन, त्यसै गरी डेट अफ बर्थको कुरा छ र इन्क्लुड स्पाउस नेम भनेको छ, जसभित्र तपाईँको फादर्स फुल नेम, मदर्स फुल नेम एकदम नबिग्रिने तरिकाले राख्नु पऱ्यो। त्यसै गरी सिटिजनसिप डिटेल भनेको तपाईँको नागरिकताको नम्बर चाहिँ तपाईँले एकदमै क्लियर गरेर तपाईँले चाहिँ इन्टर गर्नुहोला नबिग्रिने तरिकाले। त्यसै गरी नागरिकता कहिले बनाएको डेट हो, नागरिकता बनाएको डेट पनि तपाईँले इस्यु डेटमा राख्नुहोला। त्यसै गरी यो तपाईँको पुलिस रिपोर्टको प्रपोज के हो त, यो के को लागि बनाउँदै हुनुहुन्छ, त्यो प्रपोज तपाईँको उद्देश्य पनि त्यहाँनिर इन्क्लुड गराउनु होला। त्यसपछि तपाईँको चाहिँ पर्मानेन्ट एड्रेस यानि कि स्थायी ठेगाना के हो त्यो पनि तपाईँले राख्नु होला नबिग्रिने तरिकाले। र त्यसै गरी तपाईँको करेन्ट एड्रेस भनेको छ, त्यो भनेको चाहिँ तपाईँको अस्थायी ठेगाना है, तपाईँ हाल कहाँ बस्दै हुनुहुन्छ त्यो इन्फर्मेसन्स पनि राख्नु होला। र तपाईँसँग कुनै तपाईँको चाहिँ क्रिमिनल हिस्ट्री छ भनेर सोध्छ, छ भने तपाईँले यस गर्नु पऱ्यो, छैन भने नो गर्नु पऱ्यो र तपाईँले अब प्रोसिड गर्नु पऱ्यो। यति गरिसकेपछि तपाईँले प्रोसिडमा क्लिक गर्नुहोस् र यो गरिसकेपछि तपाईँको इमेल एड्रेसमा चाहिँ तपाईँको पुलिस रिपोर्ट चाहिँ तपाईँले जुन इमेल एड्रेसले रजिस्टर गर्नुभएको छ अघि भर्खरै हो त्यो इमेल एड्रेसमा चाहिँ आउँछ।
रो यदि यो वीडियो हेरे रो तबे उलाई इसले हेल्पफुल भयो भने वीडियो लाई लाइक र च्यानल लाई सब्सक्राइब गर्न नबिर्सिनु होला र वीडियो सँग सम्बन्धित कुनै पनि तपाईका जिज्ञासाहरु छन् तपाईलाई के कन्फ्युजन भयो गर्दा गर्दै आएन भने तपाईहरुले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ म त्यसको जवाफ तपाईहरुलाई दिनेछु र अरु कुनै क्वेशनहरु छन् भने पनि यहाँहरुले चाहिँ राख्न सक्नुहुनेछ वीडियो हेर्नु भएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद